Which animal sheds tears while eating? कुन जनावरले खाना खाँदा आँसु बगाउँछ? यसका अप्सनहरू छन् ए होर्स घोडा, बी बियर भालु, सी क्यामेल ऊँट र डी क्रोकोडाइल गोही। यसको सही उत्तर रहेको छ डी क्रोकोडाइल गोही। How does the sun appear in space? अन्तरिक्षमा सूर्य कस्तो देखिन्छ? यसका अप्सनहरू छन् ए ब्ल्याक कालो, बी रेड रातो, सी व्हाइट सेतो र डी पेल फिक्का। यसको सही उत्तर रहेको छ सी व्हाइट सेतो। Which blood type of people are less bitten by mosquitoes? कुन रगत समूहका मानिसहरूलाई लामखुट्टेले कम टोक्छ? अप्सनहरू छन् ए बी ब्लड ग्रुप, बी ओ ब्लड ग्रुप, सी ए ब्लड ग्रुप र डी बी नेगेटिभ ग्रुप। यसको सही उत्तर रहेको छ सी A blood group. How many years is the life span of a rabbit? खरायोको आयु कति वर्षको हुन्छ? यसका अप्सनहरू छन् ए 3 years, बी 4 years, सी 8 years र डी 15 years। यसको सही उत्तर रहेको छ सी 8 years old। What is the percentage of water in human brain? मानव मस्तिष्कमा कति प्रतिशत पानी हुन्छ? यसका अप्सनहरू छन् ए 20%, बी 40%, सी 60% र डी 75%। यसको सही उत्तर रहेको छ अप्सन डी 75%। Which animal survives for 7 days even after its head is cut off? टाउको काटेर पनि 7 दिनसम्म बाँच्ने जनावर कुन हो? अप्सन ए एलिफेन्ट, अप्सन बी होर्स, अप्सन सी स्कर्पियन एन्ड अप्सन डी ककरोच। यसको सही उत्तर रहेको छ अप्सन डी ककरोच। How many degrees can an owl turn its head? उल्लुले आफ्नो टाउको कति डिग्री घुमाउन सक्छ? अप्सनहरू छन् ए 180 डिग्रिज, बी 270 डिग्रिज, सी 300 डिग्रिज एन्ड डी 360 डिग्रिज। यसको सही उत्तर हो बी 270 डिग्रिज। गोल्ड कार्स रन इन व्हिच कंट्री? सुनको गाडी कुन देशमा चल्छ? यसका अप्सनहरू छन् ए सिङ्गापुर, बी इन्डिया, सी टोकियो र डी साउदी अरेबिया। यसको सही उत्तर रहेको छ डी साउदी अरेबिया। What color is in the middle of the rainbow? इन्द्रेणीको बीचमा कुन रङ्ग हुन्छ? यसका अप्सनहरू छन् ए ग्रीन कलर, बी ब्ल्याक कलर, सी पेल कलर र डी रेड कलर। यसको सही उत्तर रहेको छ ए ग्रीन कलर। Which animal has the highest number in the world? संसारमा सबैभन्दा बढी संख्या भएको जनावर कुन हो? ए बर्ड,
बी एलिफेन्ट, सी फिस र डी क्यामल। यसको सही उत्तर हो सी फिस।